एभ्रिवान, फेरि पनि तपाईहरुलाई मेरो मिनी भ्लगमा स्वागत गर्न चाहे। आज चाहिँ हामी धानका आली खन्न आइरहेको छु। तपाईहरुले देख्न सक्नुहुन्छ। म चाहिँ तपाईहरुमा धेरै लामो समयपछि चाहिँ उपस्थित भइसकेकी छु। यहाँदेखि उँभो चाहिँ खनिसक्नु भएको रहेछ अनि यहाँदेखि उँधो चाहिँ अहिले खन्नु पर्ने रहेछ। त्यतै त कति बोल्ने मान्छे हौ। लौ म त एक्सपिरियन्स भएको व्यक्ति होला भनिराख्छु त पेनामलाई त। हामी चाहिँ यसरी खन्छौँ है धानका आली। अनि साथीहरु हामीले चाहिँ छेउ र कुना गरेर हामीले चाहिँ बारीहरु चाहिँ यसरी तासतुस गर्यौं। अनि कसै छेउ कसै कुना गरेर चाहिँ हामीले आलीहरु खन्यौं। साथीहरु तपाईहरुलाई थाहै छ हामीले चाहिँ असार साउन महिनामा चाहिँ हामीले के काम गर्छौं भनेर, र तपाईहरुले पनि हामी जस्तै काम गरिरहेको होला। र आज हामी चाहिँ नानाहरुको धान रोप्ने आली चाहिँ खन्न गइरहेको छौं। र मैले चाहिँ नानालाई जिस्काइरहेको थिएँ अनि नानाले चाहिँ मलाई छिटो छिटो खन है त्यहाँ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछाडि चाहिँ मैले तल्लो खण्डा गरेर मेरो भाइलाई चाहिँ मैले कति राम्रो खनेको आहा भनेर जिस्काइरहेको थिएँ। र अनि माथि मैले चाहिँ ननहरूलाई पनि जिस्काइरहेको थिएँ नि त। अनि मेरो भिडियो चाहिँ नबनायो है त्यहाँ भनेर भनिराख्नु भएको थियो। तर मैले चाहिँ नपत्ते भिडियोहरू बनाइदिएँ। र हामी चाहिँ एकछिन थकाइ मेट्नको लागि चाहिँ हामी सबैजना बिसायौँ। र म चाहिँ नक्कल पारी पारी भिडियो बनाउँदै थिएँ। र नक्कल पनि पारेको होइन, काम पनि गरेको छौँ नि फेरि साथीहरु। ल साथीहरु, हाम्रो चाहिँ दिउँसोको खाजा खाने टाइम पनि भएको थियो। हाम्रो चाहिँ दिदीले खाजा पनि ल्याउनु भएको थियो अनि हामीले चाहिँ खाजाहरू खान सुरु गर्यौं। र मैले चाहिँ बहिनीलाई अलिक मजाले खाउन बहिनी भनेर जिस्काइरहेको थिएँ। अनि बहिनीले चाहिँ कपाक खायो। अनि त्यसपछि चाहिँ खाजा खाइसकेर हामी चाहिँ फेरि पनि काम गर्नतर्फ मोड्यौं। र मलाई चाहिँ बबी मेरो एउटा भिडियो बनाइदे न भन्दै हुनुहुन्थ्यो नि त नानाले। अनि एउटा भिडियोहरू बनाइदिए। अनि हामी चाहिँ फेरि बारीहरूतर्फ झर्यौं। र मौसम पनि पानी परेपछि चाहिँ यस्तो भइरहेको थियो साथीहरु दिउँसो चाहिँ खाजा खाएपछि चाहिँ। अनि त्यसपछाडि चाहिँ यसो हेरेको कस्तो राम्रो इन्द्रेणीहरू लागिरहेको थियो क्या आज चाहिँ। मौसम त्यस्तो खुल्ला थियो पानी परेपछि चाहिँ। ल साथीहरु, हामी चाहिँ मेलो पनि सकेर अब घरतर्फ जान लाग्यो। ओके, आजलाई चाहिँ बाइ बाइ।